हेलो एवरीवन, नमस्ते। वेलकम बैक टू माई आवर च्यानल। स्वागत छ यहाँलाई मेरो च्यानल प्लान्ड इन डेली लाइफ स्टाइलमा। आज चाहिँ म काठमाडौँमा अब पानी पर्न सुरु भयो, अरू ठाउँमा पनि पऱ्यो होला सायद है। हिजो अस्तिबाट पानी भन्दा नि पानी त अस्ति पनि परेको, हिजो पनि परेको है। पानी धेरै नपर्ने, एकदम हावाहुरी धेरै आयो कि। अनि यहाँ पनि अहिले त मधेस जस्तै हावाहुरी आउँछ। अब गमलाहरू सबै हेर्नु न है, गार्डनिङ गर्नेलाई कति गाह्रो छ। अब गमलाहरू सार्नुपर्ने, अब अग्लो अग्लोहरू एकदम हाइटमा राख्यो भने सबै हावाले, हिजो मेरो भित्रपट्टि पनि ऱ्याकबाट झारेर एउटा गमलाई फुटाइदियो है। त्यो पेन्सिल क्याक्टस एकदम राम्रो भएको थियो, सबै फुटाइदियो, त्यो नै गमलाई फुटाइदिएर भाँचिदियो। अनि आज रिपोर्ट गर्नु लागेको थियो, रिपोर्ट पनि गर्ने। अनि एउटा मैले जेर्नियम पनि लिएर आएको छु कि, नयाँ यही पेन्गोइन बटरफ्लाई जेर्नियम। मैले व्हाइट कलरको अस्ति म गोदवारी जाँदाखेरि व्हाइट कलरको भेट्टाएँ डबलमा, अनि फुलेको त थियो झारे, त सानो छ बोट, 150 बोट लिएर आएँ। अनि त्यो पनि रिपोर्ट गर्छु, अनि प्लस त्यो पेन्सिल क्याक्टस पनि रिपोर्ट गर्नुपर्ने छ। अनि यो सबै यस्तरी साइडमा राखेको थिएँ मेरो, अनि यताबाट टन्न यिनीहरू फुल्दैछ कि। यो पेन्गोइन जेर्नियममै बटरफ्लाई होला, अनि यिनीहरूलाई हटाउन पनि अप्ठ्यारो है, घाम चाहिने। तर हावाली अग्लो अग्लो छ नि, हावा अग्लो भएपछि त यस्तो यस्तो गरेर ड्याङ्गै अग्लो गमला त ड्याङ्गै लडाउँछ, फुटाउँछ। मेरो पहिला नि धेरै गरेको, किनभने अहिले यहाँ पनि मधेस जस्तै नै हावा हुरी आउनु लाग्छ कि। अनि त्यही भएर अनि आज चाहिँ मैले यो साइडमा राखेको थिएँ कि वालमा, वाल पनि कस्तो फोहोर हुने हेर्नु न, रङ लगाएको, कति पानीले नुहाइदिन्छ त्यही पनि। अनि यताबाट सबै निकालेर, एउटा मेरो हेभिस्कोप थियो, यो साइडमा हेभिस्कोप थियो, अनि सबै निकालेर हेभिस्कोपलाई सबै यो तल सार्दैछु कि। यता राख्दैछु लाइन लगाएर, 1, 2, 3, 4, 5 बोट छ हेभिस्कोपको। दुइटा सेम कलर छ, अरू डिफ्रेन्ट। अनि यो एउटा चाहिँ मैले हाँगा सारेको थियो है, कटिङ कलमी सऱ्यो है, यो काटेर। अनि एउटा दुइटा सारेको थिएँ, एउटा बहिनीले लग्यो, एउटा यहाँ नयाँ सारे छु, यो हाँगै सारेको सरेको है, यो हाइब्रिडको। यिनीहरूलाई रेकमा निकालेछु आज, यता तलपट्टि गरेर, अनि यता अब खाली गरेर यता नराख्ने भनेको। राति एकदम आधी आउँछ है, म पनि हिँडिरहनु पर्ने हुन्छ, फेरि बाहिर जानुपर्ने छ। अनि यहाँ घरमा कोही हुँदैन, भरे फुट्यो भने गमला त फुट्यो फुट्यो है, फुल पनि नोक्सान हुन्छ, फुल पनि जान्छ। अनि त्यसलाई रिपोर्ट गर्ने कोही हुँदैन। अनि त्यही भएर आज चाहिँ सबै म त यो अब अग्लो भएकोलाई टेको लगाइदिने, अनि प्लस अब यो माथि माथिबाट तल तल राखिदिनु लाग्छु कि। मेरो रेन लिली पनि अहिले बिचरा वास्तै नगर ल्याएर, यो पोहोर मैले गानो ल्याएर राखेको थिएँ, एउटा दुइटा लगाइदिएको थिएँ, दिदीले गाउँबाट ल्याउनु भयो रहेछ र अनि लगाइदिएको थिएँ, त्यति गाडी राखिदिएको, पानी हाल्न नि बिर्सिने। हेर्नु न बिचरा फुलेछ, अस्ति अगाडि पनि फुलेको थियो, अहिले नि एउटा भयो नि फुलिरहेको छ, कस्तो राम्रोसँग। यो साइड पुरै खाली गरिदिएँ, वाल सबै खाली गरिदिएँ, अनि एउटा मात्रै छ यो गमला चाहिँ, यो फुचिया फुचिया छ कि, यसमा कृष्णकले यो अलिक रोग्ला जस्तो भएछ, त्यो मैले यसलाई अलग्गै राखिदिएको हो, किनभने खै किन एकदमै रोगा जस्तो भएछ, यस्तो भएछ सर्छ भनेर। अब असारे फुल फुल्ने बेला भयो, तलको नेस्टोरियम सबै निकालेर, अनि यहाँ मैले असारे फुललाई रेडी पारिदिएँ, गमला सफा गरिदिएँ है, किनकि अब यसमा असारे फुल फुल्छ कि, एकदम राम्रो पर्पल कलरको। अनि यता हावा आउने भएर साइड खाली गरेर, यतापट्टि सबै हेभिस्कोप र अनि यही पेन्गोइन जिरेनियममै छ। अब बाँकी यति अलिअलि या चाहिँ हावाले अलि लडाउँदैन, अनि त्यही भएर सपोर्ट छ, यतापट्टि राख्दैछु। अनि यतापट्टि यो सबै कोलियस, अनि यो सकिसकेको लिलियम, अनि अब यो पार्सल एन्ड पर्सल अब फुल्छ त्यो, अनि यतापट्टि यो लेन्टानाहरू राखिदिएको छु कि, लेन्टानालाई राख्दैछु। अब चाहिँ जिरेनियमहरूलाई पनि अलिकति पानीबाट जोगाएर भित्रपट्टि साइड राख्नुपर्छ, पानी सुरु भयो भने बर्खामा जिरेनियमलाई पानी एकदम, बर्खाको पानी त पोइजन हुन्छ, सबै कुहेर जान्छ जरैबाट, अनि केही रहँदैन। अब यसरी ओत लगाएर जिरेनियमहरू चाहिँ भित्रपट्टि राख्नुपर्छ। अब यिनीहरू चाहिँ अलि दिन अलि महिना रहन्छ, अनि त्यही भएर मैले यिनीहरूलाई पनि मैले सारेको छैन, बिस्तारै बिस्तारै, तर आधी यतापट्टि सारिदिएँ, यतापट्टि पनि जिरेनियम राखिदिएँ, आधा 3 बोट जति पेन गयो जिरेनियम यता राख्दैछु कि। अब यो बर्खाको पानीले भिज्यो भने फेरि सबै मर्छ, अब बिस्तारै बिस्तारै सार्दै जानुपर्छ, यिनीहरूलाई ओत लाग्ने ठाउँतिर राख्नुपर्छ। कोही यतापट्टि यो फुल्न नै सके छैन कि, कति फुलिरहेछ यो फुल त, कति लामो फुल्ने नि, फुलेछ है मरेछ, अनि टिप्दैछु यसरी, फुलेको जति सबै पिन्च गरिदिनुपर्छ नि, जति फेरि नयाँ कोपिला लाग्छ, फेरि पिन्च गरिदियो फेरि नयाँ कोपिला लागेको छ, कति धेरै फुलेछ नि फुल्न पनि। अनि यिनीहरू यो लाइट कलर चाहिँ, यो चाहिँ अलिक कम फुलेछ। अब इन्डोर प्लान्टहरू नि अनि यतातिर थियो, कस्तो जाडोले नराम्रो भएको थियो, यो राम्रो ला पानीले खान्छ इन्डोरलाई, अनि सबै उतापट्टि मिलाउनु लाग्छु कि। अब सबै यो आज गार्डन म्यानेज गर्न लाग्छु है, एकछिन बसेर फेरि काम छ, बाहिर जानुपर्ने छ, अनि यति गराउनु पऱ्यो अहिले भनेर लाग्दैछु। यो क्याथलिया जाडोले यस्तो नराम्रो भएको थियो है, अनि पछि बाहिर निकालिदिएको मैले, फेरि घाम धेरै खाने रहेछ कि, घामले पनि ठाउँ नै कि, भित्रपट्टि एकदम धेरै गमला भयो भनेर त्यसै फालिराखिदिएको, बाहिरपट्टि हेर्नु न यस्तो भएछ, यसलाई सुसार्नै नभ्याएको नि, लगेर त्यत्तिकै बाहिर म्यानेज गरेर यो टेबल उतापट्टि राखेर राखेको थिएँ,
गमला धेरै पनि भयो, अस्ति हिँड्नु पऱ्यो म है, अनि कति गाह्रो भएर त्यतिकै राखिदिएको थिएँ, बिचरा यस्तो भएछ। अब नयाँ रुटहरू आएर यति राम्रो कि हेर्नु, 1, 2, 3, 5, 6 होला, अब चाहिँ बाक्लो हुन्छ। अर्को खालको ठुलो पातवाला चाहिँ मरेछ, मऱ्यो, सानो सिङ्गल मात्रै रहेछ क्याथले। यिनीहरूलाई अलिअलि रिपोर्ट गरेर यसो टेकोहरू लगाइदिएर आज फेरि मिलाइदिनु पऱ्यो, फेरि हिँड्नुपर्ने हुन्छ। फेरि एकदिनमा त्यस्तै हुन्छ, हल्का गार्डनिङ गर्दै यसो राखिदियो भने अलिकति अनि अलि राम्रो हुन्छ कि भनेर आज यिनीहरूलाई सबै रिपोर्ट पनि छ। कोही कोही यो पिन्चिङ गर्ने, कोही सेट मिलाउने, हेर्नु न यो ड्रेसिना भयो, कस्तो रोग्ला जस्तो हुने रहेछ कि, त्यही चिसो भयो घाम पुगेन भने राखिदिएको। त्यो व्हाइट फङ्गसले मेरो यसपालि सबै गार्डन सिद्धायो भने, त्यो एमरेलीमा लगाएको थियो, अरेन्ज कलरको एमरेली पहिला लगाएको त्यसमा लागेको थियो मेला, त्यो एमरेली चाहिँ मैले किने होइन, आफ्नो दिदीले दिनुभएको, अनि फुल पनि राम्रो फुल्यो नि, देख्नु त्यो एमरेलीबाट सरेको सबै सबै सबै, यति धेरै प्लान्ट मेरो नोक्सान भयो यसपालि है। फुल प्लान्ट क्लान्चो त पुरै यसपालि नआएर कत्रो कत्रो बोट थियो नि त है, सबै काटेर खुवा हुन्छ, हाँगा मात्रै ठुटा पारेर राख्दैछु, सबै जरासम्म लागेर एकदम नराम्रो भएर अनि सबै निकाल्दैछु। यो पनि ड्रेसिना नै हो, यो बाहिर राखेर अलिकति सेडमा राख्नुपर्ने हुन्छ, खै अरूको त बाहिर पनि देख्छु धेरै घाम भयो क्या यस्तो भएको छ यो ड्रेसिना पनि, ड्रेसिना मिलाएर यिनीहरूलाई यसो गार्डन म्यानेज गर्न लागेछु। यो पेन्सिल क्याक्टस मेरो यही हिजो झरेर माथि रेखदेखि डङ्गला रिझा अब हुँदा वालतिरको गमला झारे है, हतार हतार गरेर फुट्छ भनेर, यसलाई त यादै भएन, यो अग्लो भएर कि अग्लो छ, अनि यस्तो अग्लो छ नि त, यसलाई यसरी हल्लाइदिँदा हावाले यसले फेरि प्रेस भयो होला, ट्याक्कै तल प्लास्टिकको गमला थियो त्यो पुरानो नि भएर होला, फुटेर गमलै सबै, अनि अहिले रिपोर्ट गरेर यसलाई माटो गमलामा हालेछ। अब यसलाई अलिकति तलतिर ल्याएर राखिदिनु पर्ला नि, यो अग्लो भएर हो, यो माथि राखेको थिएँ, अहिले यहाँ अर्को जिरेनियम हालिदिएँ, यहाँ राखेको, यहाँबाट लडाइदिएर ड्याङ्गै तल झारिदिएको। मैले ल्याएको नयाँ यो पेन्गोइन जिरेनियम बटरफ्लाई यही हो कि, व्हाइट कलरको, अहिले रिपोर्ट गरिदिएँ मैले है, रिपोर्ट गरेर यस्तो भएको छ यत्तिको बोट त जरा आइसकेको रहेछ, त्यो कल्मी नै रहेछ, मैले त्यो अस्ति कोदरी घुम जाँदा रोड साइडमा त्यो उसमा ठेलामा राखेको थिएँ कि, कोपिला पनि छ, कोपिला नि पहेँलो भएको छ अब फुल्दैन, ठेलामा राखेको रहेछ, अनि सेतो कलरको देखेँ है, फुलेको थियो ल्याउँदा त, अनि लिएर आएको, डबल रहेछ, डबल ठुल्ठुलो फुल्ने रहेछ, त्यहीँ गोदरी पनि देखेको थियो, कस्तो राम्रो लाग्थ्यो, ठ्याक्कै ठेलामा एक बोट मात्रै रहेछ, अनि 150 हालेर ल्याएँ, अब अर्को साल चाहिँ थुप्रै हुन्छ, डिभाइड पनि गर्छु, व्हाइट कलर पनि हुन्छ मसँग, अब 3 कलर भयो, रेडहरू पनि ट्राई गर्दैछु, भेटायो भने चाहिँ ल्याउने विचार गर्दैछु, अनि यसमा म रिपोर्ट गरिदिएँ कि। यतापट्टि सबै यो इन्डोरलाई यतापट्टि सारिदिएँ, अनि बाहिर थियो अलिअलि राम्रो पनि भएछ, अब अलिकति काम धेरै भयो भने फेरि यिनीहरूलाई राम्रो हुँदैन, भित्रपट्टि ठाउँ छैन कि मेरो, अनि एकदम धेरै गमला भएर, अनि अहिले यतापट्टि यो साइडमा नि अलिकति घाम धेरै आउँदैन, बिहान मात्रै भेटाउँछ, यता सार्दैछु यसरी, हेर्नु न कोही यता सालुपातीहरू नि कोही उता नहटेर, अनि यतापट्टि मेरो यो बेली र चमेली एकदम राम्रो भएर आएको छ, फुल नला रेडी भएर आएको छ है, दुइटै पुरा कोपिला टन्नै लाग्छ, फुलिसक्यो हो, फुलिसकेर नि फेरि अझै कोपिला सबै टन्नै भएको छ, अब यो फुल्यो भने पुरै सेतो हुन्छ र बास पनि आउँछ, फुल्न त धेरै फुलेको अगाडि पनि अझै पनि फुल्दैछ, पुरै तलदेखिबाट हेर्नु न यस्तरी सब सबै कोपिला लागेर टन्नै बस्छ, यस्तो राम्रोसँग भइरहेछ, गुलाब पनि अब टन्न फुल्न लाग्छ है, 8-10 कोपिला पुरै भइसकेछ, रातो पनि त्यस्तै, अनि यो मिनी नेचर पनि फुल्दैछ, कोपिला निस्किँदैछ, रातो र सेतो चाहिँ मजाले फुल्न लाग्छ है टन्नै। यही नै थियो मेरो आजको गार्डनिङ भिडियो, यसो गार्डनको अपडेटहरू हजुरलाई देखाएको है, अब पानी पऱ्यो नि त, अनि गमलाहरू सार्नुपर्छ, कोही भित्र कोही बाहिर, एक त अनि आँधी धेरै आउँछ त्यसले लडाउने भएर, आज म यही नै गर्दैछु, यही नै थियो मेरो आजको गार्डनिङ भिडियो, कस्तो लाग्छ यहाँलाई मेरो आजको गार्डनिङ भिडियो, मन पऱ्यो भने वान लाइक दिनुहोला, साथै नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूलाई पनि थ्याङ्क यू सो मच, फेरि पनि गार्डनिङ भिडियो लिएर आउनेछु, यसरी नै मिलाएर सधैँ अहिले कहिले के हालिरहेको हुन्छ मेरो भिडियोहरू सबै हेरेर मलाई माया गरिदिनु होला, साथै मैले यहाँ एउटा च्यानलको पनि ऊ गरिदिनु लास्ट भन्नाले, मेरो भाइको च्यानल हो कि, ऊ चाहिँ युके बस्छ, अनि उसले चाहिँ युके भ्लगहरू बनाउँछ धेरै है, तर एकदम राम्रो राम्रो हुन्छ, उसको ट्राभलिङ हुन्छ धेरै, भिजिटहरू हुन्छ कतिलाई त इन्ट्रेस्ट हुन्छ नि त्यस्तो ठाउँहरूको बारेमा हेर्नुलाई पनि, यहाँ बसी बसी हेर्न पाइन्छ है, हेर्नु होला, उसलाई पनि लाइक गरिदिनु होला, र भयो भने नयाँ साथीहरू सब्सक्राइब पनि गरिदिनु होला, पुरानो नयाँ सबैले मेरो भाइको च्यानललाई पनि, म उसको च्यानलको लिङ्क हालेर राखिदिन्छु मेरो च्यानलमा, उसलाई पनि सब्सक्राइब गरी माया गरिदिनु होला, थ्याङ्क यू सो मच, नमस्ते, बाई बाई।